देशमा संविधान जारी भयो। कसैलाई हर्ष भयो, कसैलाई विस्मार। आकाशमाथि उडेको हेलिकप्टरमा संविधान दिवसको झन्डा फहरायो। जमिनको खेतबारीमा काम गर्नेहरूले अमिलो मुख लगाए। एउटा शिक्षित मूलवासीको छोरोले भन्यो, संविधान त हाम्रो बारेमा बनेकै छैन, हाम्रो अधिकार लेखिएकै छैन, हामी कसरी हुन सक्छौँ आकाशमाथिको चिलगाडी नहेर आमा। आमा टोलाइन, झपक्कै गहनाले भरिएको मूलवासीको पहिरनले सज्जिएकी आमाको मन पनि अमिल्य आयो। संविधानमा असन्तुष्टि जाहेर गर्नेहरू थुप्रै साथीहरू जेलमा बन्द छन्। संविधानमा असन्तुष्टि जनाउनेहरू थुप्रैले राज्यको झुठा मुद्दा खेपिरहेका छन्। खैर, देशमा संविधान बन्यो, कोही खुसी भए, कोही दुखी भए। मूलवासी आदिवासी जनजातिलाई भने कागलाई बेल पाक्यो, हर्ष न विस्मात जस्तै भयो। हाम्रो मुलुकमा संविधान जारी गर्दा म नयाँ दिल्लीमा थिएँ। करिब 25 वर्ष राष्ट्र र राष्ट्रियताको वकालत गरेको म भूमिपुत्र नेपाली संविधान बनेको दिनमा कति रोएँ होला त्यो मलाई मात्रै थाहा छ। म पनि संविधानमा हाम्रो हक र अधिकार सुनिश्चित हुनुपर्छ भनेर एउटा आन्दोलनको अभियन्ता बनेर लागेको थिएँ। घटना घट्यो, दुर्भाग्य भयो, त्यसलाई अकस्मात दुर्घटनाको रूपमा म लिने गर्दछु। जति तपाईँलाई चोट छ त्यति नै मलाई चोट छ त्यो घटना घटेकोमा। र म पुनः भन्न चाहन्छु कि मधेस थरवट आन्दोलनमा शहीद भएकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म दुखी छु, टिकापुरमा एकजना बालक त्यही आन्दोलनको हुलमुलमा भएको कसै मूर्खद्वारा चलाइएको गोलीबाट शिकार भए। तर यो कुरा स्पष्टै हो, उनी आन्दोलनकर्मीको गोलीबाट भने पक्कै मारिएका होइनन्। न्याय अन्याय छुट्याउनका निमित्त राज्यले थुप्रै समितिहरू गठन गर्यो, थुप्रै आयोगहरू बने। आयोगको प्रतिवेदनलाई नेपाल सरकारका सञ्चालकहरूले लागू गरेन, होइन भने देवीराम शर्माको आयोगको प्रतिवेदन, गिरिचन्द्रलाल कर्णको आयोगको प्रतिवेदन खोइ कता हराए। हामी आयोगसँगै सपना बुनिरह्यौँ। अहिले संविधान जारी गरेको तेस्रो वर्षमा पुनः संविधानका पङ्क्तिहरूमा हाम्रा हरफहरू कति पनि नसुहाएको देख्दा यो भूमिपुत्रलाई अनि हामी जस्ता तमाम नेपालीलाई चोट लागेको मर्म र पीडाको मूल्याङ्कन कसले गर्ने होला? यो एकान्तमा मनमा नै घोत्लिरहन्छु। म 2 वर्षको अन्तरालमा सुख दुःखको अनुभूति मैले मेरो पुस्तक चिरफार लेखेँ, टिकापुर घटनाको चिरफार। संविधान जारी गरेकै दिनमा मैले एउटा कविता लेखेँ, दिल्लीको एकान्त कुनाको कोठाबाट, जसको झ्यालबाट चियाउँदा केवल आकाशमा उडिरहेका काग सिवाय केही देखिन्थेनन्। तर पनि जबरजस्ती मैले मेरो मोबाइलमा अक्षरहरू चलाउने प्रयत्न गरेँ र लेखेँ। शीर्षक थियो, वाह क्या जाति हुन्थ्यो। मलाई आशा छ तपाईँहरूले यो मेरो कवितालाई स्वीकार्नुहुनेछ र सम्पूर्ण भूमिपुत्र आदिवासी जनजाति मधेसी थारू र पहिचानवादी लगायत सम्पूर्ण नेपालीहरूले यसलाई कमेन्ट र सेयर पनि गर्नुहुनेछ। हामी नेपाली हौँ, नेपालभन्दा बाहिर हाम्रो कुनै परिचय छैन, तर पनि हामी कसैबाट विभेदित छौँ, कसैबाट प्रताडित छौँ, त्यो अन्यायको भुमरीमा हामी पिल्सिरहेका छौँ। हामीले लक्ष्य यो न्यायको प्रश्नको उत्तर कसले दिन्छ? वाह
क्या जाति हुन्थ्यो। मैले कविताको शीर्षक नै राखिदिएँ कि वाह क्या जाति हुन्थ्यो। खैर तिम्रो खुसीमा हामी पनि हाँस्न पाए क्या जाति हुन्थ्यो। अनि संसार सामु हामी सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। खैर तिम्रो खुसीमा हामी पनि हाँस्न पाए क्या जाति हुन्थ्यो। अनि संसार सामु हामी सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। धेरै वर्षपछि बन्यो संविधान, धेरै वर्षपछि बन्यो संविधान। संविधानको खुसीमा हामी पनि मिसिए क्या जाति हुन्थ्यो। अनि हेर्थ्यौँ तिम्रो विजय जुलुसको लहरमा चार वर्ण 36 जातको क्या ताँती हुन्थ्यो। अनि हेर्थ्यौ तिम्रो जुलुसमा चार वर्ण 36 जातको क्या ताँती हुन्थ्यो। सारा संसार हाम्रो खुसीदेखि दङ्ग पर्थे, सारा संसार हाम्रो खुसीदेखि दङ्ग पर्थे। अरे वाह संसार सामु हामी सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। के नै मागेका थियौँ र हामीले, के नै मागेका थियौँ र हामीले। अरूलाई जस्तै हामीलाई पनि थोरै दिए पुग्थ्यो। अलिकति तिमी झुक्थ्यौ, अलिकति हामी झुक्थ्यौँ। दुवै झुके झुक्ने माथिको आकाश कति माथि हुन्थ्यो, दुवै झुके झुक्ने माथिको आकाश कति माथि हुन्थ्यो। संविधान बनेको खुसीमा सबै नेपाली मुस्कुराउन पाए, संविधान बनेको खुसीमा सबै नेपाली मुस्कुराउन पाए। वाह क्या जाति हुन्थ्यो, न त नारा जुलुस हुन्थ्यो, न त कुटा कुट हुन्थ्यो। सबै नेपाली एकै अङ्गालोमा बाँधिन पाए। वाह हाम्रो शिर कति माथि हुन्थ्यो। अहिले त तिमी एक्लै खुसियाली मनाउँदैछौ, अहिले त तिमी एक्लै खुसियाली मनाउँदैछौ। तिमी एक्लै हाँसे एक्लै नाचे, नाच हेर्ने रमिते नै नभए, नाच्नेलाई के भन्छन् तिमीलाई थाहा छ। तर तिम्रो अहम्ताले, तर तिम्रो अहन्ताले हाम्रो साझा खुसीमा हामी ताली पड्काउन पनि पाएनौ, कम्मर मर्काउन पनि पाएनौ, दीपावली गर्न पनि पाएनौ। तिमीले जस्तो सोचे पनि हामीलाई अझै आशा छ, तिमीले जस्तो सोचे पनि हामीलाई अझै आशा छ। तिमीसँगै नाच्न पाए कम्मर मर्काउन पाए अझै क्या जाति हुन्थ्यो। हाम्रो खुसीमा आरिस गर्नेहरू जलेर मर्थे, हाम्रो खुसीमा आरिस गर्नेहरू जलेर मर्थे, जल्दै गर्थे। अनि सम्झ त हाम्रो शिर कति माथि हुन्थ्यो। हामीलाई कति दुःख लागेको छ, हामीलाई कति दुःख लागेको छ। संविधान बनेको भोजमा हामी सामेल हुन पनि पाएनौ। तिमी एकान्तमा भोज गरिरह्यौ, ओल्ला घरे छिमेकीहरू भतेरको केवल बास्ना सुँघिरह्यौ। तिम्रो त एक्लै खाने ऐतिहासिक बानी छ क्यारे, तिम्रो त एक्लै खाने ऐतिहासिक बानी छ क्यारे। खाऊ अघाउन जेल खाऊ, ठुसी ठुसी खाऊ, तर थाहा पाइराख खाएपछि छेर्नै पर्छ, तर थाहा पाइराख खाएपछि छेर्नै पर्छ। धेरै छेरे बिरामी होलाउ, डाक्टर साहबको अस्पताल धेरै टाढा छ, धेरै छेरे बिरामी होला, डाक्टर साहबको अस्पताल धेरै टाढा छ। अन्त त पुनः मुलुक फर्केर थारू गुरुवाले तिम्रो आछत हेर्नै पर्छ, दवाई पानी गर्नै पर्छ, तिमीलाई सन्चो पार्नै पर्छ। अनि बाध्य भएर लज्जित भई तिमीले हामी थारू गुरुवालाई अँगालो पार्नै पर्छ, अँगालो मार्नै पर्छ। त्यसैले आऊ सबै मिलेर भोज गरौँ, संविधानको खुसियाली सबैका घर घरमा पुर्याउँ, सबैको हक र अधिकारलाई लेखौँ। तिम्रो पनि होइन मेरो पनि होइन, सबैका समान अधिकारका अक्षरहरू हाम्रा संविधानमा कोरियौँ। यही शुभकामना। खैर तिम्रो खुसीमा हामी हाँस्न पाए, खैर तिम्रो खुसीमा हामी पनि हाँस्न पाए क्या जाति हुन्थ्यो। अनि संसार सामु हामी सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। वास्तव